नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। भारतीय विदेश सचिव हर्षवर्धन 2 दिने भ्रमणका लागि काठमाडौँमा। भ्रमण द्विपक्षीय सम्बन्ध सुदृढीकरणमा सहयोगी हुने प्रतिक्रिया। भारत र नेपाल निकटतम मित्र हो। नेपाल उद्योग वाणिज्य महासंघको वार्षिक साधारण सभा काठमाडौँमा सुरु। नयाँ नेतृत्वका लागि 121 जना प्रतिस्पर्धामा। प्युठानबाट काठमाडौँ आउँदै गरेको जीप त्रिशुलीमा खस्दा प्युठानबाट काठमाडौँ आउँदै गरेको जीप त्रिशुलीमा खस्दा 2 जनाको मृत्यु, 1 बालिका बेपत्ता। र नेपाली राष्ट्रिय क्रिकेट टोली 9 महिनापछि बन्द प्रशिक्षणमा। जगत टमाटाको नेतृत्वमा प्रशिक्षण सुरु। अब खबरको सिलसिला प्रारम्भ गरौँ। भारतीय विदेश सचिव काठमाडौँमा सम्बन्धी प्रसङ्गबाट। सरकारी र कूटनीतिक तहमा रहँदै आएको झण्डै 1 वर्ष लामो संवादहीनतालाई चिर्दै भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला नेपालको 2 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आएका छन्। परराष्ट्र सचिव भरतराज पौडेलको निमन्त्रणामा उनी आज बिहान काठमाडौँ आएका हुन्। विदेश सचिवको भ्रमण विगतका उच्चस्तरीय भ्रमणकै निरन्तरता भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको पहिलो दिन 2 सचिव बीच द्विपक्षीय वार्ता हुनुका साथै सहयोगका विविध क्षेत्रबारे छलफल हुनेछ। भ्रमण द्विपक्षीय सम्बन्ध सुदृढीकरणका लागि सहयोगी हुने विमानस्थलमा भारतीय विदेश सचिव श्रृङ्गलाले बताए। तो हामी यो रिलेसनशिप क्लोज फ्रेन्डशिपलाई कसरी बढाउनु, अगाडि बढाउनु त्यसको कुरा गरौँला। आज फरेन सेक्रेटरीसँग फेरि पहिल्यै मिटिङ फरेन सेक्रेटरीसँग हुन्छ। त्यहाँदेखि फरेन मिनिस्टर प्रदीप कुमार गेवालीज्यूसँग भेट हुन्छ। सचिव स्तरीय भेटघाटमा यो पटक नेपालको नयाँ राजनीतिक नक्साको सीमाङ्कन र सुस्ता भूभागसहितको विवादित क्षेत्रबारे कुरा उठाउने नेपाली पक्षको तयारी छ। विदेश सचिवले आजै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी ओली, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायतसँग भेट गर्नेछन्। श्रृङ्गलाले प्रमुख प्रतिपक्षी दल कांग्रेस, अर्का प्रतिपक्षी दल जनता समाजवादी पार्टीका शीर्ष नेतासँग पनि शिष्टाचार वार्ता हुने कार्यक्रम छ। भ्रमणका क्रममा उनले नेपाललाई कोरोना भाइरससँग जुझ्न आवश्यक वस्तुहरू नेपाल सरकारलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। श्रृङ्गलाले शुक्रबार कूटनीतिक एवं अन्तर्राष्ट्रिय मामिला जानकारहरूमाझ भारतको छिमेक नीति, नेपाल भारत सम्बन्ध लगायतका विषयमा सम्बोधन गर्ने कार्यक्रम पनि छ। गत वर्ष जनवरीमा पदभार सम्हाले यता भारतीय विदेश सचिव श्रृङ्गलाको यो पहिलो नेपाल भ्रमण हो। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा आजबाट काठमाडौँमा सुरु भएको छ। महासंघको नयाँ नेतृत्वका लागि वरिष्ठ उपाध्यक्ष सहित विभिन्न पदका लागि 121 जनाले उम्मेदवारी दिएका छन्। त्यसमध्ये 70 जना निर्वाचित भएर आउनेछन्। अध्यक्षमा वरिष्ठ उपाध्यक्ष स्वतः निर्वाचित हुने व्यवस्था रहेकाले अहिले निर्वाचनको मुख्य ध्यान वरिष्ठ उपाध्यक्षमा केन्द्रित भएको छ। निर्वाचनका लागि किशोर प्रधान र चन्द्र ढकाल समूह प्रतिस्पर्धामा छन्। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी, कार्की ब्याङ्क्वेट माइतीघर र नेपाल उद्योग वाणिज्य महासंघको सचिवालयमा छुट्टा छुट्टै रूपमा निर्वाचनको लागि मतदान हुनेछ। निर्वाचन समितिले 5 किसिमका मतपत्र निर्वाचनका लागि प्रयोगमा ल्याउने निर्वाचन अधिकृत लीलामणि पौडेलले जानकारी दिएका छन्। बुधबारसम्म अद्यावधिक भएका मतदाताहरूमा एसोसिएटतर्फ 923, वस्तुगततर्फ 103, जिल्ला नगरबाट 107, राष्ट्रियबाट 12 र संस्थागततर्फ 12 गरी कुल 1157 मतदाता सहभागी हुने निर्वाचन समितिले जनाएको छ। मुलुकका व्यवसायीहरूको सबैभन्दा ठूलो संगठनको साधारण सभा भएकाले यो सभालाई चासोपूर्वक हेरिएको छ। कोरोना भाइरस संक्रमणका कारण स्थगित साधारण सभा लामो समयपछि भएको हो। प्रधानमन्त्री केपी ओलीले कसैले पनि अनाथ भएको महसुस गर्न नपर्ने बताएका छन्।
आज सामाजिक सुरक्षा दिवसका अवसरमा भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले सहारा विहीनहरूका लागि सरकार रहेको बताएका हुन्। उनले सामाजिक न्याय र समानताका निम्ति योगदानमा आधारित सामाजिक सुरक्षाको एउटा नयाँ र उन्नत अवधारणाको पनि सुरुवात गरेको बताए। सरकार सामाजिक सुरक्षाको बृहत र परिपूर्ण अवधारणालाई अगाडि बढाउन, व्यवस्थित ढङ्गले सञ्चालन गर्न र त्यसलाई पूर्णता दिन प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। प्रधानमन्त्री ओलीले सरकार सामाजिक न्याय र समानतासहित समृद्धिको यात्रामा हिँडेको सुशासन र विकासको अभियानमा लम्किरहेको पनि बताए। प्रधानमन्त्री ओलीले 2051 सालबाट सरकारले सामाजिक सुरक्षाको क्षेत्रमा ज्येष्ठ नागरिकहरू, एकल महिला, असहाय र अशक्त आदिलाई समेट्ने नीति लिएको र लोक कल्याणकारी राज्य, सामाजिक न्याय, समानता र सामाजिक सुरक्षाको अवधारणाले मूर्त रूप पनि लिन थालेको स्मरण गरेका छन्। सरकारले हरेक वर्ष मङ्सिर 11 गते सामाजिक सुरक्षा दिवस मनाउने गरेको छ। जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री केपी ओलीले पदत्याग गर्नु उपयुक्त भएको बताएका छन्। आज ट्विट गर्दै उनले प्रधानमन्त्री ओलीले आफ्नै देशका जनता र अन्तर्राष्ट्रिय जगत समेतको भ्रष्टाचार सम्बन्धी सङ्गीन आरोपलाई ध्यान दिँदै पदत्याग गर्नुपर्ने बताएका हुन्। नेता भट्टराईले प्रधानमन्त्री ओलीलाई पदत्याग गरेर प्रायश्चित गर्न सुझाव समेत दिएका छन्। संरचनात्मक सुधार नगरी भ्रष्टाचार नरोकिने समेत पूर्व प्रधानमन्त्री समेत रहेका नेता भट्टराईको जिकिर छ। उनले शासकीय स्वरूप, निर्वाचन प्रणाली, जनलोकपाल र आर्थिक विकासमा ध्यान दिनुपर्ने बताएका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलको एसियाको प्रतिवेदनमा प्रधानमन्त्री ओलीले भ्रष्टाचारका आरोपी रक्षा गरेको विवरण सार्वजनिक भएपछि नेता भट्टराईको पछिल्लो भनाई आएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सत्ताभित्रै जन्मिएका प्रतिपक्षीले सरकारप्रति भ्रम सिर्जना गर्न खोजेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले सत्तापक्षभित्र नै प्रतिपक्ष जन्मिएर सरकारप्रति भ्रम सिर्जना गर्न खोजेको बताएका हुन्। वर्तमान सरकारलाई प्रतिपक्ष काङ्ग्रेसले समेत समर्थन गरेको दावी गर्दै मन्त्री गुरुङले पार्टीभित्रका गैर राजनीतिक गतिविधिबाट सजग रहनुपर्ने बताए। भन्दाखेरि सत्तापक्षभित्रै नै एउटा प्रतिपक्ष जन्मिएर जुन अहिलेको सरकारप्रति जसरी भ्रमहरू सिर्जना भइरहेको छ, जुन ढङ्गबाट सरकारप्रति र पार्टीकै प्रतिपक्ष जन्मेर जुन किसिमको विरोधहरू हामी सुनिरहेका छौँ, यो पक्कै पनि यो दुःखद कुरा हो। मन्त्री गुरुङले महामारीका कारण मुलुक अप्ठ्यारोमा रहेका बेला सबै एकताबद्ध हुनुपर्नेमा आफ्नै पार्टीभित्रका केही व्यक्तिहरू विरोधमा उत्रिएका कारण खुलेर काम गर्न नसकेको बताए। पार्टीभित्र सत्ता र शक्तिकै कारण विवाद भएको हो भने सरकारका मन्त्रीहरू त्याग गर्न तयार रहेको पनि मन्त्री गुरुङको भनाइ छ। उनले अहिले नै प्रधानमन्त्री वा सरकारको नेतृत्व परिवर्तन गर्न नहुने तर्क गरे। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पार्टी टुक्रन दिन नहुने बताएका छन्। स्याङ्जामा आयोजित कार्यक्रममा उनले देशको समृद्धिका लागि पार्टी एकतालाई सुदृढ बनाउनु पर्ने बताएका हुन्। पार्टी फुटले कसैलाई फाइदा नहुने भन्दै मुख्यमन्त्री गुरुङले एकतालाई बलियो बनाउन हामीले आफ्नो स्थानबाट खबरदारी गर्नुपर्ने बताए। ठुलो पार्टीमा अलिअलि झगडा त भइहाल्छ भन्ने छ नि। यो ठुलो पार्टीमा झगडा भइरहेछ, सधैँ झगडा गर्ने कुरा पनि होइन फेरि। तर ठुलो पार्टीमा कहिले कहिले झगडा स्वाभाविक हो, वाद विवाद प्रतिवाद अन्तर्विरोध चाहिँ भइरहन्छ। तर त्यसलाई व्यवस्थित रूपले चाहिँ समाधान गर्ने चाहिँ जुक्तिहरू, उपायहरू, विधिहरू, संरचनाहरू, सङ्गठनहरू, त्यस्ता चाहिँ तरिकाहरू चाहिँ हामीले अवलम्बन गर्नुपर्छ। अब चाहिँ अवलम्बन गरेन भने हामीले चाहिँ के अरे जनताको इच्छा आकाङ्क्षालाई पुरा गर्न सक्दैनौँ। हाम्रो कर्तव्य छ। नेकपा जिल्ला अध्यक्ष पारस गैरेकी छोरी अतिथि गैरेको 9 दिनको पुण्यतिथिका अवसरमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा उनले यस्तो बताएका हुन्। मुख्यमन्त्री गुरुङले जनताकै चाहनाले एक भएका कम्युनिस्ट व्यक्तिले चाहेर अलग हुन नसक्ने पनि उल्लेख गरे। पार्टी नेतृत्वलाई उनले जनताको आशालाई केन्द्रमा राख्न आग्रह पनि गरे। श्रद्धाञ्जली कार्यक्रममा नेकपा गण्डकी प्रदेशका अध्यक्ष हिजराज पाण्डे, सांसद एवं
अखिल नेपाल मजदुर सङ्घ केन्द्रीय अध्यक्ष अमृता थापा मगर लगायतले शोक मन्तव्य राखेका थिए। नेकपा जिल्ला अध्यक्ष गैरेकी 13 वर्षीय छोरी अतिथि गैरेको अरिङ्गालले टोकेर मृत्यु भएको थियो। प्युठानबाट काठमाडौँ आउँदै गरेको जीप आज बिहान त्रिशुली नदीमा खस्दा 2 जनाको मृत्यु भएको छ। लु 1 च 9731 नम्बरको जीप बिहिबार बिहान चितवनको इच्छा कामना गाउँपालिका 4 नाम्दी खोला नजिकैबाट त्रिशुली नदीमा खस्दा चालक सहित 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा जीप चालक सूर्य केसी र यात्रु प्युठान झिम्रू गाउँपालिका 5 खहरेकी जमुना रोका रहेकी छन्। चालकको ठेगाना खुलेको छैन। उनकी 11 वर्षीय छोरी जेनिसा रोका नदीमा बेपत्ता छिन्। उनको प्रहरले खोजी जारी राखेको छ। हामीले त नारायणगढमा थाहा पाएको थाहा पाएर निकासीमा चिया खान लागेको मान्छे गाडी स्टार्ट गरेर दौड्यो भनेर घरबाट त्यो बसलाई अलि अगाडि रोक्नु पर्यो मामा र 3 जना चाहिँ 2 जना महिला र 1 जना चालक सूर्य केसी सहित 2 जना महिला चाहिँ बेपत्ता हुनुहुन्छ। अहिले गाडी अहिलेसम्म देखेको छैन। अनि हामीलाई यहाँ पानीकोमा चाहिँ अलिकति केही तेलहरू देखेको आधारमा यही वरपर हुनसक्छ भन्ने हाम्रो अनुमान छ। तर यो चाहिँ अब गोताखोर टोली भित्र डिप डाइभ गरेपछि चाहिँ विस्तृत विवरण आउँछ यो सम्बन्धीमा चाहिँ। जीप नदीमा खस्दा 3 जना बेपत्ता भएकोमा 2 जनाको शव प्रहरी र गोताखोरको टोलीले निकालेको छ। बेपत्ता जेनिसाको सशस्त्र प्रहरी शिक्षालय कुरिन्टाको टोलीले खोजी जारी राखेको छ। जमुनाका श्रीमान मुकुन्द राज रोकाको भने घाइते अवस्थामा उद्धार गरिएको छ। उनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। उनी राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल युवक सङ्घका केन्द्रीय उपाध्यक्ष हुन्। छोरीको उपचारका लागि रोका दम्पति काठमाडौँ आउँदै गर्दा दुर्घटनामा परेका हुन्। सडकबाट करिब 150 मिटर तल त्रिशुली नदीमा खसेर नदीमा सवारी डुबेको अवस्थामा छ। जीपलाई सुरक्षाकर्मीले बाहिर निकाल्ने प्रयास गरिरहेका छन्। स्थानीय प्रशासन र आन्दोलनरत पक्षबीच 4 बुँदे सहमति भएपछि महोत्तरी बर्दिवासको तनाव क्रमशः सामान्य हुँदै गएको छ। बर्दिवासमा 6 वर्षीय बालिकाको अपहरणपछि हत्या र सो विरुद्धको प्रदर्शनमा प्रहरीको गोली लागि घाइते भएका 1 जनाको मृत्युको घटनाले थप आन्दोलित भएको महोत्तरीमा सम्बन्ध पक्षबीच 4 बुँदे सहमति भएपछि अवस्था सामान्य बन्दै गएको हो। स्थानीयले न्याय माग्दा पनि गोली खानुपर्ने अवस्थाको अन्त्य र दोषीलाई कारवाही हुनुपर्ने बताएका छन्। यो 6 वर्षको बालिकाले न्याय पाउनुपर्छ भन्दाखेरि आज गोली खाएर मृत्यु हुनु परेको छ हाम्रो साथीले। त्यसकारण त्यसको लागि हामीले आज श्रद्धाञ्जली गर्नको लागि यो रोड खाली गर्नुपर्छ भनेर भन्दाखेरि प्रशासनले हामी माथि दबाब गरिरहेको छ। अपराधीलाई चाहिँ मार्न नपाउने हाम्रो आम जनतालाई किन मार्यो त्यसको जवाब चाहियो हामीलाई। अनि रहेको कुरो उनीहरूले चाहिँ हामीलाई मलाई दबाब के दिइरहेछ भने जाउँ कि जाउँ जनकपुर उहीँबाट पोस्टमार्टम गरेर लिएर आउँ अनि जे हुन्छ हुन्छ। म त्यसमा सहमत छैन। मलाई जे चाहियो रोडैमा चाहियो। पोस्टमार्टम पनि रोडैमा हुनुपर्छ, संविधान संशोधन पनि रोडैमा हुनुपर्छ। सबै थोक मलाई रोडैमा चाहियो, अरू केही पनि छैन। प्रशासन र आन्दोलनरत पक्षबीच पीडितलाई क्षतिपूर्ति दिने, दुवै घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्ने, प्रहरीको गोली लागेर मृत्यु भएका सञ्जयलाई शहीद घोषणा गर्ने र प्रदर्शनमा घाइते भएकाको उपचार खर्च सरकारले बेहोर्ने सहमति भएको छ। सहमतिपछि जनप्रतिनिधि र अधिकारकर्मीले दोषीलाई कारवाही र पीडितलाई न्याय दिन प्रशासनले तदारुकता देखाउनुपर्ने बताएका छन्। अब उसलाई कडाभन्दा कडा सजाय दिनको लागि चाहिँ कानुनमा तोकेको सजायमा तलमाथि नगरिकन कानुनी सजाय दिलाउनको लागि हामी सबै प्रयासरत छौँ। पीडितलाई चाहिँ क्षतिपूर्ति, पीडितको लागि न्याय दिनको लागि अहिले यो मासु भेट जम्मा भएको छ। यो दुर्घटना हिजो पनि थिएन, भोलि पनि नहोस्। यो बालिका बलात्कार छ र जुन यो प्रहरीले ज्यादती गर्यो, यो यसमा चाहिँ पुलिसका त्यो 2 जना हलदार र असैको मिलेमतोमा चाहिँ भएको देखिन्छ। उसलाई पनि कारवाही हुनु पर्यो र बलात्कार गर्ने यो बलात्कारीलाई चाहिँ नि हदैसम्मको कारवाही हुनु पर्यो। बर्दिवासमा 6 वर्षीय बालिका गुलाब शाह खातुनको हत्या भएको घटनाले उग्र रूप लिएपछि 2 दिन निरन्तर प्रदर्शन भएको थियो।
प्रदर्शनमा प्रहरीले गोली चलाउँदा स्थानीय सञ्जय नेउपानेको ज्यान गएको थियो। कोभिडका कारण ठप्प रहेको ठमेलमा बिस्तारै चहल पहल बढ्दै गएको छ। बाह्य पर्यटक छिटपुट मात्रै देखिए पनि स्वदेशी उपभोक्ताका कारण चहल पहल बढ्दै गएको देखिन्छ। ठमेल क्षेत्रमा व्यवसाय गर्दै आएका व्यापारीहरूले पनि चहल पहल बिस्तारै बढ्दै गएको बताएका छन्। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गत वर्षको चैत महिनादेखि लकडाउन भएपछि पर्यटकीय बजार ठमेल पनि प्रभावित भएको छ। विमानस्थल बन्द भएपछि पर्यटकहरूको आवागमन रोकियो। सरकारले लकडाउन खुकुलो बनाउँदै गएपछि पनि लामो समय विमानस्थल सञ्चालन नहुँदा पर्यटकहरू नेपाल आउन सकेनन्। त्यसैले ठमेल क्षेत्र पर्यटक विहीन बनेको छ। तर केही दिन यता स्वदेशी उपभोक्ताको चहल पहल बढेको ठमेलका व्यापारीहरूले बताएका छन्। जनवरी भनेपछि जनवरी फेब्रुअरी एकदम बुकिङ थियो, अहिले क्यान्सल गरेर अब फेरि पनि इन्क्वायरिङ आइरहेछ। अब त्यही हुन्छ कि जस्तो आशा छ, हामीसँग त्यही छ। अब हुन्छ नै भन्ने त्यस्तो छैन, जस्तो अब हुन्छ होला, किनकि अब सबै फ्लाइटहरू खोलाएपछि राम्रै हुन्छ होला। पर्यटन व्यवसायीहरूले भने कोभिड रोकथाममा पर्यटकका लागि तयार पारिएको मापदण्डका कारण पर्यटकहरू आउन नसकेको बताएका छन्। पहिलाको र अहिलेको अवस्थामा त तपाईँको डिफ्रेन्ट त होइन, तर पहिलाको जस्तै हुनलाई त अझ टाइम लाग्ला। तर अहिले केही अलिकति नेपालीहरूको चहलपहल बढ्या भएर अलिअलि पसल यसो खोल्या जस्तो भयो भएर अब खोल्न त थालेछन् सबैले। अब होला कि भन्ने आशा पनि छ होइन। अब के मान्छे निराशाजनक मात्रै लिन, हामीले नेगेटिभ मात्रै लिनु पनि हुँदैन होइन, पोजिटिभली लिँदा चाहिँ अब केही सुधार उन्मुख हो कि भन्ने चाहिँ सबैलाई अलिकति व्यवसायमा अलिअलि पला जस्तो। विदेशी पर्यटकका लागि ठमेल पहिलो गन्तव्य हो। कतिपय व्यवसाय बन्द भइसकेका छन्। त्यसैले ठमेलको चहल पहललाई बढाउन पनि पर्यटकलाई नेपाल आउन सहज हुने खालको नीति सरकारले अवलम्बन गर्नुपर्ने देखिन्छ। काठमाडौँ महानगरपालिकाले टोलमा गएर पिसिआर परीक्षणका लागि स्वाब सङ्कलन गर्न थालेपछि स्थानीय खुसी भएका छन्। सरकारी निर्णयअनुसार केही समय बन्द रहेको स्वाब सङ्कलनको काम महानगरले सुरु गरेपछि स्थानीय खुसी भएका हुन्। काठमाडौँ महानगरले वडा कार्यालयहरू मार्फत जनशक्ति परिचालन गरी पिसिआर परीक्षणका लागि महानगरले स्वाब सङ्कलन गरिरहेको छ। नगरवासीले महानगरको सो कामलाई समुदायको सुरक्षाका लागि राम्रो कदम भनेका छन्। राम्रो इनिसिएटिभ हो, किनभने कम्युनिटी लेभलमा अब सबैजना सँगै बस्नुहुन्छ है, त्यसले गर्दाखेरि अब एकजना दुईजनाको सबैजनाको टेस्ट गरेर बिस्तारै गर्दाखेरि चाहिँ पुरै कम्युनिटी नै सेफ हुने कुरा हो यो चाहिँ। सो एकदम राम्रो इनिसिएटिभ हो। काठमाडौँ महानगरपालिकाले अझ बृहत रूपमा स्वाब सङ्कलन गर्न सके सबैको पहुँचमा पुग्ने आशा नगरवासीको छ। नगरवासीले अधिकांश जनता सशुल्क परीक्षण गर्न सक्ने अवस्थामा नभएकाले अभियानलाई बृहत बनाउनु पर्ने सुझाव पनि दिएका छन्। यो सबै यहाँ मात्र नभएर सबै ठाउँ यो हुनुपर्छ। अब कति गर्नु अधिकांश नेपालीहरूले गर्न नसक्ने अवस्थामा छ, त्यसले गर्दा यो गरेको साह्रै राम्रो। नगरपालिकाले यसलाई अझ बृहत रूपमा लानुपर्ने देखेको छौँ। सर्वसाधारणले सबैको पहुँच नहुन सक्छ, कमसेकम यति भइदिनु, नगरपालिकाबाट यति भइदिनु खुसी लाग्यो। संक्रमितको संख्या बढ्दै गएपछि कन्ट्याक्ट ट्रेसिङ र सरकारले तोकेको मापदण्डका आधारमा स्वाब सङ्कलन थालिएको जनप्रतिनिधिहरूले बताएका छन्। तत्काललाई संक्रमित एकाघरका ट्रेसिङमा परेका व्यक्तिहरूको स्वाब सङ्कलन थालिएको हो। अब यसलाई फेरि कन्ट्याक्ट ट्रेसिङहरू भएकोहरूलाई गर्नुपर्छ भन्ने सिकेपछि हामी सबैको आग्रहमा र सबैको अनुरोधलाई चाहिँ यसलाई चाहिँ निरन्तरता दिएको छ र कन्ट्याक्ट ट्रेसिङ कन्ट्र्याक्टमा भएकोहरूलाई मात्रै ट्रेसिङ गराउने हो। यसलाई चाहिँ सबैले बुझ्नुपर्छ कि यस 13 दिन 14 दिन तिनीहरूलाई चाहिँ नगरे पनि हुन्छ। जो कन्ट्र्याक्टमा भएको छ, जो बिरामी छ, त्यसमा भएकोहरूलाई मात्रै गराउने हो। यो स्वाभाविक रूपमा अहिले निरन्तर गर्नुपर्छ, यसलाई निरन्तर दिनुपर्छ भन्ने कुरा हो। कोरोनाको निशुल्क परीक्षण नगर्ने सरकारी निर्णय सर्वोच्च अदालतको आदेशपछि बदर भएपछि अहिले सरकार र स्थानीय तहहरूले मापदण्ड बनाएर कोरोना परीक्षण गरिरहेका छन्। अन्य जिल्लाहरूमा कोरोना संक्रमितको संख्या घट्दै गएपछि काठमाडौँ उपत्यकामा भने दिनदिनै संक्रमित बढिरहेका छन्। महानगरपालिकाले अशक्त वृद्धहरूको मोबाइल भ्यान मार्फत स्वास्थ्यकर्मी खटाएर स्वाब सङ्कलन गरिरहेको छ।
सरकारले धानको न्यूनतम समर्थन मूल्य तोके पनि झापा जिल्लाका किसानहरू सस्तो मूल्यमा धान बिक्री गर्न बाध्य छन्। असारमा लगाएको धान अहिले किसान धमाधम भित्र्याउँदैछन्, तर भित्र्याएको धान अधिकांश किसान व्यापारीको दर रेटमै बेच्न बाध्य छन्। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोके पनि झापा जिल्लाका किसानहरू सस्तो मूल्यमा धान बिक्री गर्न बाध्य छन्। अधिकांश किसानले व्यापारीको दर रेटमै धान बेच्नुपर्ने अवस्था छ। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकेको भए पनि व्यापारीहरूबाट किसानहरू ठगिने क्रम यस वर्ष पनि रोकिएको छैन। सरकारले गत असारमा यस आर्थिक वर्षका लागि मोटा धानको मूल्य प्रति क्विन्टल 2735 रुपैयाँ र मध्यम धानको मूल्य प्रति क्विन्टल 2885 रुपैयाँ तोकेको थियो। तर धान सुपर जोन क्षेत्र कचनकवल गाउँपालिकाकै अधिकांश किसान व्यापारीको मनमानी मूल्यमा धान बिक्री गर्न बाध्य भएको बताउँछन्। सरकारले चाहिँ एउटा मूल्य लगाउँछ, यहाँका अब व्यापारीहरूले आफ्नो मन उयो गरेर नै लगाउँछन्, रेटहरू कम्ती बनाएर लगाउँछन्। अब हामीले सबै खाद्यान्नहरू जस्तो मलहरू किन्नु पर्यो, यो गर्नु भने महँगो छ। अब धानको भाउ चाहिँ अब जब हाम्रो अब धान अब धानहरू बेच्ने गरेर बेला चाहिँ फेरि अब सबै धानको भाउ गिरवाट गराउँछन्। यहाँ चाहिँ अलिकति व्यापारीहरूले चाहिँ अलिकति यहाँको जनताहरूलाई चाहिँ अलिकति असुविधै देख्छु। सरकारले तोकेको मूल्यमा दिन सकेको छैन। किसानलाई प्रोत्साहन र सुनिश्चित बचतको ग्यारेन्टी गर्न भन्दै सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकेको हो। तर सरकारी संयन्त्र गाउँ गाउँमा नहुँदा सरकारले निर्धारण गरेको दर भन्दा सस्तोमा धान बिक्री गर्नुपर्ने बाध्यता किसानसँग छ, जसले गर्दा लागत नै नउठेर घाटा हुने गरेको किसान बताउँछन्। के छ त्यो हामीले पाउँदैन। हामी अब यहाँ के छ भने हामी व्यापारीले भन्छ लु यति यो धानको दाम यति हुन्छ, यो धानको दाम यति हुन्छ भने हामीलाई सुनाउँछ, अनि त्यही दाममा हामी बेच्छौँ। जुन ठेकेदार जुन पहिला चाहिँ डाँडी पल्ला चल्थ्यो र अथवा यति बेला डाँडी पल्ला छैन, मूलमूल छन्, उनीहरूले सल्लाह गरेर जतिमा भने त्यतिमै दिनुपर्छ, बाध्यता छ हामीले दाम यति। यहाँ अब धान उत्पादन गर्ने चामल उत्पादन गर्ने ठाउँ छैन, अनि धान उनीहरूले जतिमा भने त्यतिमै बेच्नुपर्छ। एकातिर जिल्लाका ग्रामीण भेगमा अहिले मिल सञ्चालक तथा गल्ला खरिदकर्ताहरूले मनपरे हिसाबले मूल्य तोकेर धान खरिद गरिरहेका छन्। अर्कोतर्फ 3वटै तहका सरकारी निकायहरू जिम्मेवार नबन्दा समयमै धान खरिद हुन नसकेकोले व्यापारीहरूले फाइदा लिने मौका पाइरहेका छन्। समर्थन मूल्य तोकेपछि पनि सरकारले निर्देशिका जारी गर्न ढिलाइ गर्दा किसानहरूलाई झनै समस्या भएको छ। सन्तोष नेउपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। तुलसी भगवान विष्णुसँग विवाह र विशेष पूजा गरी आज हरिबोधिनी एकादशी पर्व मनाइँदैछ। यस वर्ष हिजो र आज 2 दिन एकादशी परेकाले स्मृतिमा आधारित भई धार्मिक कर्म गर्नेले अघिल्लो दिन र वेदमा आधारित भई धार्मिक काम गर्नेले आज एकादशी व्रत गरी विशेष पूजा आराधना गर्दैछन्। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका विष्णु बिउतिने भएकाले आजको एकादशीलाई हरिबोधिनी वा प्रबोधिनी एकादशी भन्दै गरिन्छ। हरिशयनीदेखि हरिबोधिनी एकादशीका दिनसम्म 4 महिना तुलसीको व्रत गरी विशेष पूजा गर्ने गरिन्छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर विवाह गरिन्छ। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्गो गाडेर विधिपूर्वक पूजा गरिन्छ। कार्तिक महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास पनि छ। आजको दिन अन्न खान नहुने भएकाले सकरखण्ड, पिँडालु र तरुल उसिनेर खाने गरिन्छ। ठुलो एकादशी पनि भनिने आजको एकादशी व्रतले 1000 अश्वमेघ यज्ञ तथा राजसूर्य यज्ञ गरे बराबरको फल पाइने शास्त्रीय मान्यता छ। सरकारले आज र भोलि मुलुकभर 6 महिनादेखि 5 वर्षसम्मका 27 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल, जुकाको औषधि र बालभिटा खुवाउँदैछ। पहिलो चरणको राष्ट्रिय भिटामिन कार्यक्रम कार्तिक 2 र 3 गते सञ्चालन हुँदै आएकोमा यसपटक भने कोरोना संक्रमण जोखिमका कारण कार्यतालिका प्रभावित भई 5 हप्तापछि सरेको हो। स्वास्थ्य मन्त्रालयले 27 लाख बालबालिकालाई भिटामिन ए, 24 लाखलाई जुकाको औषधि र 6 लाख बालबालिकालाई बालभिटा खुवाउने लक्ष्य राखेको छ। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 5 वर्षसम्मका, जुकाको औषधि 1 देखि 5 वर्षसम्मका तथा बालभिटा 6 महिनादेखि 23 महिनासम्मका बालबालिकालाई दिइनेछ। कार्यक्रमका लागि 52,000 महिला स्वयंसेविका
25,000 स्वास्थ्यकर्मी परिचालन गरिएको छ। कोरोना संक्रमणको जोखिम रहेकाले यसपटक 6 महिनादेखि 1 वर्षसम्मका बालबालिकालाई नछोइकन भिटामिन खुवाउन निर्देशन दिएको छ। कार्यक्रमका लागि 12 करोड रुपियाँ छुट्याइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर रविन्द्र कुमार साक्यको कोरोना भाइरस संक्रमणका कारण 76 वर्षको उमेरमा आज निधन भएको छ। कोरोनाबाट जटिल अवस्थामा ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा उपचार डाक्टर साक्यको आज बिहान निधन भएको हो। साक्यमा गत कार्तिक 20 गते कोरोना संक्रमण पुष्टि भएको थियो। मधुमेह र उच्च रक्तचापका बिरामी डाक्टर साक्यलाई पछिल्लो समय मृगौलाको पनि जटिल समस्या देखिएको थियो। डाक्टर साक्यले तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीका पालामा आयोगको उपाध्यक्ष भएका थिए। उनले तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतका पालामा अर्थ मन्त्रालयको प्रमुख आर्थिक सल्लाहकारको भूमिकामा जिम्मेवारी वहन गरेका थिए। आयोगको सचिव बनेका डाक्टर साक्य त्यसअघि तत्कालीन विज्ञान तथा वातावरण मन्त्रालयको सचिव भएका थिए। काठमाडौँको ओटुटोल निवासी डाक्टर साक्यका श्रीमती सहित 3 छोरा र 1 छोरी छन्। नेपालको पूर्वी सीमा नाका खुलाउन माग गर्दै झापाको काकभिट्टामा मौन जुलुस प्रदर्शन गरिएको छ। होटल व्यवसायी सङ्घ मेचीनगर र ट्राभल सङ्घ झापाको संयुक्त आयोजनामा प्रदर्शन भएको हो। सीमा नाका बन्दका कारण पर्यटकको आवागमन ठप्प हुँदा पर्यटन, होटल तथा यातायात व्यवसाय धराशायी बनेको भन्दै उनीहरूले नाका खोल्न दबाब दिएका हुन्। मेचीनगरमा चाहिँ आवागमनमा असहजीकरण हामीले चाहिँ महसुस गरेको हुँदा अब पर्यटन आवागमनमा यसरी रोक लगाउनु हुँदैन। पर्यटकीय मुलुक नेपाल भएको कारणले अब सुरक्षा प्रविधिलाई अपनाएर कोरोना नभित्रिने गरेको हामीले चाहिँ एउटा यो व्यवस्थापन सरकारले मिलाउनुपर्छ। होटल व्यवसाय रोगले भन्दा पनि भोकले मर्ने स्थिति भएको कारणले गर्दा राज्यकोबाट केही सुनाइ नभएको कारणले गर्दा हामीले अहिले यो रैली निकाल्नु बाध्यता भइरहेको छ। कुनै पनि राज्यले हामीलाई अहिलेसम्म कुनै सेवा सुविधाहरू केही उपलब्ध छैन र व्यवसायीहरूले सरकारले समस्याको सम्बोधन नगरेमा अनसन, धरना लगायतका विरोधका कार्यक्रमहरू सार्वजनिक गर्न आफूहरू बाध्य हुने चेतावनी समेत दिएका छन्। कैलाली भन्सार कार्यालय धनगढीले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। कार्यालयका अनुसार लक्ष्यभन्दा 10.95% बढी राजस्व सङ्कलन भएको छ। पहिलो चौमासिक अर्थात् कार्तिक मसान्तसम्म 2,76,77,76,000 रुपियाँ राजस्व सङ्कलन भएको हो। पहिलो चौमासिकमा वार्षिक लक्ष्यको 35% राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। 7,87 करोडमा 1,79 करोड उठ्दा 35.17% हाम्रो राजस्व उठ्यो। आयातमा हाम्रो मुख्यमा पेट्रोलियम पदार्थहरू, पेट्रोल, डिजल र त्यो एभिएसन फ्युल भन्छन् त्यो हो मेन कुरो। अनि हाम्रो चाहिँ बिस्कुटहरू आउँछ, दालमोटहरू आउँछ, गेहूँ, चामल अनि आलु हाम्रो यो टप 5-6 मा इम्पोर्टेड पर्छ। कैलाली भन्सार कार्यालयले पहिलो चौमासिकमा 2,49,45,81,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा लक्ष्यको 19%, भदौमा 11%, असोजमा 7% र कार्तिकमा 8% बढी राजस्व सङ्कलन भएको छ। पेट्रोलियम पदार्थ, खाद्य वस्तु र मेसिनरी सामानबाट बढी राजस्व सङ्कलन भएको छ। कार्यालयले चालु आर्थिक वर्षमा 7,87,02,37,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। लकडाउनपछि पोखरामा सबैभन्दा बढी आन्तरिक पर्यटन भित्र्याउने क्षेत्र प्याराग्लाइडिङ बनेको छ। अहिले पोखराका आकाशमा दैनिक 5 देखि 600 हाराहारीमा प्याराग्लाइडिङ उडान गर्ने गरेका छन्। नेपाल हवाई खेलकुद संस्था नाले सुस्ताएको पर्यटन व्यवसायलाई उकास्न 50% छुटको व्यवस्था गरिएपछि पर्यटक बढेको जानकारी दिएको छ। खास गरी आन्तरिक पर्यटकहरूलाई बढी जोड दिएर उहाँहरूलाई आकर्षण गर्नका निमित्त पनि हामीले 50% छुट दिएर चाहिँ अफर दिएर आह्वान गऱ्यौँ र त्यस अनुरूप आन्तरिक पर्यटकहरू पोखरा आसपास र पोखरादेखि बाहिरका पनि आन्तरिक नेपाली पर्यटकहरू, स्वदेशी पर्यटकहरू चाहिँ आउनुभयो। अहिले एउटा कम्पनीले प्रतिदिन 2 पटक मात्रै उडान भर्ने व्यवस्था गरिएको छ। एकै समयमा सबैलाई उडान अनुमति दिँदा टेकअप, ल्यान्डिङको समस्या उत्पन्न भई दुर्घटनाको सम्भावना हुने भएकाले यस्तो व्यवस्था गरिएको हो। अहिले पोखरामा नेपाल हवाई खेलकुद संस्थाबाट उडान अनुमति पाएका 338 प्यारा पाइलट छन्। 61 प्याराग्लाइडिङ कम्पनी मध्ये 11 कम्पनीले मात्रै लकडाउनपछि उडान भरेका छन्।
परम्परालाई निरन्तरता दिन शुक्रबार र शनिबार गरी 2 दिन मात्रै भए पनि ऐतिहासिक नगर ललितपुरमा कार्तिक नाच देखाइने भएको छ। यस वर्ष महामारीका कारण गत वर्षमा झैं 12 दिनसम्म नाच नदेखाइने र सुरक्षाको सम्पूर्ण विधि अपनाई नाच सञ्चालन गरिने भएको हो। हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म सञ्चालन हुँदै आएको कार्तिक नाच यसपटक भने 2 दिन मात्रै देखाइने भएको छ। मध्यकालीन मल्ल राजा श्री सिद्धिनरसिंह मल्लले राष्ट्र र जनताको कल्याणार्थ नेपाल सम्वत 761 मा श्रीकृष्ण लीलामा आधारित कार्तिक नाच स्थापना गरी श्री बराह र श्री नरसिंह लीलाको साथमा अन्य नाचहरू समावेश गरी पाटन दरबार परिसरको कार्तिक डबलीमा देखाइन्थ्यो। त्यसपछि उनका छोरा श्री निवास मल्लले नेपाल सम्वत 786 मा अरु 7 दिन थपी सन्देशमूलक नाच चलाएका थिए। पछि श्री निवास मल्लका सुपुत्र श्री योग नरेन्द्र मल्लले नाचमा अरु 15 दिन थपी माधवानर र उषाहरण नाच समावेश गरी कार्तिक महिनाभर यस नाचको परम्परा बसालेका थिए। कार्तिक महिनाभरि देखाइने भएकाले पनि यस नाचलाई कार्तिक नाच भनिएको हो। यो नाचले प्राचीन धार्मिक ऐतिहासिक तान्त्रिक विधि र लोक नाटकलाई पनि समेट्दै आएको छ। यसपटक भने देशमै फैलिरहेको कोरोना महामारीका कारण परम्परालाई निरन्तरता दिन मात्रै भए पनि ललितपुर महानगरपालिकाको सहयोगमा शुक्रबार र शनिबार गरी 2 दिन मात्रै कार्तिक नाच देखाउने भएको छ। कोरोना महामारीलाई ध्यानमा राखी आवश्यक पात्रहरूलाई मात्र उपस्थित गराई नाच मञ्चन गर्ने कार्तिक नाच संरक्षण समितिका अध्यक्ष किरण चित्रकारले जानकारी दिनुभयो। यसपटकको नाचमा 12 गते बराह नाच तथा 13 गते नृसिंह अवतारको नाच प्रस्तुत गर्ने भएको छ। यसपटकको कार्तिक नाचमा 18 वर्ष मुनिका र 60 वर्ष माथिका कलाकार नराखिने निधो पनि गरिएको छ। एभी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। फुटबलका अहिलेसम्मकै एक महान खेलाडी डिएगो म्याराडोनाको 60 वर्षको उमेरमा हृदयघातका कारण निधन भएको छ। अर्जेन्टिनाको तर्फबाट 4वटा विश्वकप खेलेका उनले 91वटा खेलमा 34 गोल गरेका थिए। विश्व फुटबलका महान फुटबलर अर्जेन्टाइन डिएगो म्याराडोनाको निधन भएको छ। हृदयघातको कारण 60 वर्षको उमेरमा उनको निधन भएको हो। 2 साता अगाडि ब्लड क्लटको कारण उनको मस्तिष्कको सफल शल्यक्रिया गरिएको थियो। उपचारपछि घरमा आराम गरिरहेका म्याराडोनाको हृदयघातको कारण बुधबार ब्युनोस आयर्स स्थित निवासमा दुःखद निधन भएको हो। दुर्व्यसनीको कारण उनी पटक पटक विभिन्न रोगसँग जुझ्दै आएका थिए, तर यो पटक रोगलाई जित्न सकेनन् र विश्वलाई स्तब्ध र दुखी बनाउँदै म्याराडोनाले भौतिक संसारबाट बिदा लिएका छन्। खेल कौशलकै कारण अशोचनीय सफलता र क्रेज कमाएका म्याराडोनाकै कप्तानीमा अर्जेन्टिनाले सन् 1986 मा विश्वकपको ट्रफी उचालेको थियो। विश्वकप, खेल कौशल र उनको क्रेजले मात्र म्याराडोनाको परिचय पूरा हुँदैन, उनलाई पूर्ण बनाउँछ ह्यान्ड अफ गडले, अर्थात् विश्वकपमा उनले हातले गरेको गोल। विश्वकपको क्वार्टर फाइनलमा इङ्ल्यान्ड विरुद्ध हेडर गोल गर्ने क्रममा उनले हातले गोल गरे। सम्भवतः उनले भन्दा पहिले यस किसिमको गोल विश्व फुटबलमा सम्भव थिएन र आगामी दिनमा पनि कदापि सम्भव हुनेवाला छैन। तर म्याराडोनाको लागि यो सम्भव भयो र विश्व फुटबलले यसलाई ह्यान्ड अफ गडको संज्ञा समेत दियो। अर्जेन्टिनाको लागि 91 खेल खेली म्याराडोनाले 34 गोल गरे र 4 पटक विश्वकप खेले। सन् 1994 को विश्वकपको डोपिङमा भने उनी असफल ठहरिए र उनलाई घर फर्काइएको थियो।
म्याराडोनाले बोका जुनियर्स, बार्सिलोना, सेभिया र नापोलीबाट क्लब फुटबल खेलेका थिए। नापोलीलाई 2 पटक इटालियन सेरी ए को उपाधि समेत दिलाएका थिए। उनले प्रोफेसनल फुटबलबाट सन् 1997 मा 37औं जन्मदिनको दिन सन्यासको घोषणा गरेका थिए। लागु औषधको सेवनले उनको खेल करियर र व्यक्तिगत जीवनलाई धेरै नोक्सान पुर्यायो भने उनी प्रशिक्षकको जिम्मेवारीमा पनि रहेका थिए। सन् 2008 मा अर्जेन्टिनाको प्रशिक्षक बने र सन् 2010 को विश्वकपमा जर्मनीसँग 4-0 को हार पश्चात उनलाई यो जिम्मेवारीबाट हटाइएको थियो। यसपछि उनी युएई र मेक्सिकोको क्लबमा पनि प्रशिक्षकको जिम्मेवारीमा रहे। यिनै महान फुटबलरको निधनले विश्व फुटबललाई निराश बनाएको छ भने एक कालखण्डको अन्त्य समेत भएको छ। फुटबलका प्यारो फुटबलर डिएगो म्याराडोनालाई पेलेले एक दिन हामीसँगै आकाशमा फुटबल खेल्छौ भन्दै बिदा गरेका छन्। यिनै महान म्याराडोनालाई भगवान सरह पुजियो भने दुर्व्यसनी र फड्किलो जीवनशैलीले कुख्यात पनि बनायो। एक दिन हामी सँगै आकाशमा फुटबल खेल्नेछौँ। यो अत्यन्त भावुक भनाइ हो लिजेन्ड पेलेको। महान फुटबलर डिएगो म्याराडोनाको निधनको खबर लगत्तै पेलेले म्याराडोनाको लागि लेखेको यी शब्दले करोडौं फुटबल प्रेमीको मन छोएको छ, बोलेको छ। म्याराडोनाको निधनपछि विश्व फुटबलका चर्चित खेलाडीहरू मात्र नभई विश्वले नै शोक प्रकट गरेको छ र यो क्रम जारी छ। म्याराडोना जसले सफलताको अधिकतम उचाइ मात्र देखेनन्, फड्किलो जीवनशैलीका कारण कुख्यात पनि बने। राजधानी ब्युनोस आयर्सको गरिब बस्तीमा सन् 1960 को अक्टोबर 30 मा जन्मिएका डिएगो विशेष प्रतिभाको कारण निकै छिटो चर्चामा आए। करिज्मेटिक पर्फर्मेन्सको कारण सफलताको आकाश छुन्दै गए। ह्यान्ड अफ गडसँगै विश्वकप इतिहासकै उत्कृष्ट गोल गरे र अर्जेन्टिनालाई विश्वकप दिलाए। त्यसपछि उनलाई अर्जेन्टिनामा भगवानको रूपमा पूजा गरियो। उनका समर्थकहरूले त चर्च अफ म्याराडोना नै बनाएर उनलाई अद्भुत सम्मान दिए। सन् 1981 मा इन्टरनेट मोबाइल समेत नहुँदाको समयमा एउटा विमान आकाशमा अड्कियो जहाँ सवार थिए डिएगो म्याराडोना। हजारौं फ्यान उनलाई हेर्न रनवेमै पुगेका थिए र विमान आकाशमा अड्कियो। I would like to always watch Diego dribbling for all eternity. उनको लागि लेखिएका कैयौं गीतहरू मध्येको एक गीतको यो अंश यसरी उनलाई पुजियो। भगवान सरह पुजिँदै गर्दा उनको खेल करियरको अवसान भने सुरु भइसकेको थियो। कोकेन 7ले 15 महिने प्रतिबन्धमा परे। यसपछि सन् 1994 को विश्वकपमा फेरि फुटबलमा फर्कने र तहल्का मचाउने अवसर थियो, तर डोपिङमा फेल भए र उनले भनेका थिए उनीहरूले मेरो खुट्टा काटिदिए। प्रशिक्षकको रूपमा भने उनको करियर सफल हुन सकेन। भड्किलो र लापरवाह जीवनशैली, दुर्व्यसनीको कारण उनले भगवानको सम्मान मात्र होइन कुख्यात डिएगोसम्म पुगे। तर जीवनभर उनी गुमनाम भने भएनन्, हेडलाइन बनि नै रहे। यसको अर्को कारण ल्याटिन अमेरिकाको लेफ्टिस्ट क्रान्तिकारी नेताहरू, क्युबाका पूर्व राष्ट्रपति फिडेल कास्ट्रो र भेनेजुएलाका पूर्व राष्ट्रपति ह्युगो चावेजसँगको सम्बन्ध। यसरी उनी सफल र असफल दुवै शैलीमा हेडलाइनमा बनि नै रहे, चर्चामा बनि नै रहे, किनकि उनी थिए सबैका प्यारो डिएगो म्याराडोना। यिनै म्याराडोनालाई पछिल्लो 2 दशकमा 2 पटक हृदयघात भयो, तर तेस्रो पटकको हृदयघातलाई पनि उनले जित्न सकेनन् र म्याराडोनाले भौतिक संसारबाट बिदा लिएका छन्। वर्षेनी महिला हिंसा विरुद्ध नोभेम्बर 25 देखि 16 दिने अभियान सञ्चालन भए पनि राजधानीदेखि दूरदराजसम्मका महिला प्रताडित हुने क्रम रोकिएको छैन। लक्षित समुदायसम्म कार्यक्रम नपुग्दा हिंसा विरुद्धको अभियान बागलुङमा भने कर्मकाण्डी मात्रै भएको छ।
देशैभरि महिला हिंसा विरुद्धको अभियान सुरु भइरहँदा हिंसाका घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। महिलाहरू बलात्कार, बहुविवाह, मानव बेचबिखन, घरेलु हिंसा, बाल्यौन दुराचार जस्ता हिंसाका घटनाको शिकार भइरहेका छन्। महिलामाथि हिंसा भइरहेको सन्दर्भमा हिंसा रोकथाममा महिला हिंसा विरुद्धको 16 दिने अभियान कर्मकाण्ड भन्दा केही हुन नसकेको बागलुङका अधिकार कर्मीको भनाइ छ। जुन हिंसा खेप्न बाध्य महिलाहरू विभिन्न श्रमिक तथा विपन्न वर्गका महिलाहरू अहिले पनि हिंसामा छन् र उनीहरूलाई चाहिँ अब त्यो जुन कानुनहरू बने कानुनको कार्यान्वयन भएको छैन र हाम्रो चाहिँ कानुनका दफाहरू पनि एउटा चाहिँ दफाकै रूपमा सीमित छन्। बागलुङमा रूढिवादी सोच, गलत परम्परा, विभेद लगायतका कारण महिलाहरू हिंसामा पर्ने क्रम रोकिएको छैन। तर केही अधिकार कर्मी भने समानता कायम राख्न र महिला विरुद्ध हुने सबै खाले हिंसा अन्त्यका लागि महिला हिंसा विरुद्धको अभियान गरिएको र यसले सचेतना वृद्धिको सहयोग गरेको दाबी गर्छन्। कानुन कार्यान्वयन र कानुन निर्माणमा चाहिँ पछिल्लो समय चाहिँ हामीले अलिकति मिहिनेत गर्न सकियो र वास्तविक रूपले न्याय सम्पादन अथवा न्याय पाउन सक्ने वातावरणको सृजना गर्न सकियो भने पक्कै पनि महिलाहरूले न्याय पाउँछन् र यो अभियानले चाहिँ सार्थकता पाउँछ। कोरोना भाइरस संक्रमणका कारण महिला हिंसाका घटना बढेका छन्, तर हिंसा पीडितहरू उजुरीका लागि प्रहरी प्रशासनसम्म आउन नसकेका कारण जिल्लामा यस्ता कति घटना भए भन्ने यकिन तथ्याङ्क छैन। वर्षको 14-11 गतेदेखिबाट जब लकडाउन सुरु भयो त्यसपछि चाहिँ हाम्रो सर्वसाधारण जनताहरू हिँडुल गरेदेखि लिएर यातायातका साधनहरू सवारी साधनहरू चल्न छोडेका कारणले होला अलिकति सर्वसाधारण जनताको पहुँच चाहिँ अलिक कम भयो प्रहरी कार्यसम्म आउनलाई। त्यसले गर्दा गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा अलिकति चाहिँ यो घरेलु हिंसा महिला हिंसा घटनाहरू थोरै कम प्रहरीसम्म चाहिँ आइपुगेका छन्। बागलुङमा बलात्कार, खान लाउन नदिने, विवाह दर्ता, जन्म दर्ता तथा नागरिकता जस्ता स्रोत सुविधाबाट वञ्चित, गाली गलौज, धम्की, चरित्र हत्या लगायतका हिंसाका घटना बढी हुने गरेका छन्। नोभेम्बर 25 देखि सुरु हुने 16 दिने महिला हिंसा विरुद्धको अभियानका क्रममा विगतका वर्षहरूमा सरकारी निकायले विभिन्न कार्यक्रम गर्दै आए पनि यो वर्ष भने हुन सकेको छैन। कोरोना भाइरसका कारण संघ संस्थाले औपचारिक रूपमा कार्यक्रम आयोजना नगरेका हुन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ। चितवन राष्ट्रिय निकुञ्जले गैंडा तस्करको अभियोग लागेर सजाय भुक्तान गरेकाहरूलाई गैंडा संरक्षणमा लाग्न प्रेरित गरेको छ। निकुञ्जमा गैंडा संरक्षणको चुनौती बढिरहेका बेला निकुञ्ज प्रशासनले यसअघि तस्करीमा लागेर सजाय भुक्तान गरेका केही व्यक्तिलाई गैंडा संरक्षणमा प्रेरित गरेको हो। एक दशक अघि गैंडाको खाक तस्कर गर्नेहरूले निकुञ्ज आसपास बस्ने चेपाङ समुदायका व्यक्तिहरूलाई प्रयोग गरी गैंडा मार्न लगाएको र सोही अभियोगमा सजाय भुक्तान पूरा गरेका व्यक्तिहरूलाई अहिले गैंडाको संरक्षणका लागि काम गर्न प्रेरित गरिएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। तत्कालीन समयमा गैंडाको चोरी शिकारमा एउटै गाउँका 40 जनासम्म संलग्न भएका थिए। निकुञ्ज सम्बन्धी ऐनले निकुञ्जमा तस्करी गर्नेहरूलाई 10 लाख रुपियाँसम्म जरिवाना र 15 वर्षसम्म कैदको सजाय गरेकाले पनि तस्करीको काममा नलाग्न आग्रह गरिएको छ। पहिला 1 लाखसम्म जरिवाना र 15 वर्षसम्म कैद थियो। अहिले त्यसलाई बढाएर 10 लाख जरिवाना र 15 वर्ष कैद बनाएको छ। तस्करीमा संलग्न भएका व्यक्ति तथा उनीहरूका आफन्तहरूले भने चेपाङ समुदायका लागि आय आर्जनका कार्यक्रम सञ्चालन गरे तस्करी कम हुने बताएका छन्। आर्थिक रूपमा असुरक्षित भएमा गैंडाको संरक्षण गर्न सम्भव नभएको पनि चेपाङ समुदायका युवाहरूले बताएका छन्। आर्थिक सामाजिक क्षेत्रमा अब्बल हुनेतर्फ आफूहरूलाई प्रेरित गर्न निकुञ्ज प्रशासन समक्ष उनीहरूले माग गरेका छन्। अहिले हाम्रो आर्थिक अवस्थामा हेर्नुहुन्छ भने अघि माधव सरले भनिसक्नु भएको छ, आज बिहान खायौँ त बेलुका के खाउँ भन्ने खालको अवस्थाहरू अझै पनि जटिल अवस्थामा फैलिरहेको अवस्था छ। र तपाईँको चोरी तस्करीका कुराहरू आए, चोरी तस्करी त्यसै त्यहाँनिर चोरी भएको छैन, त्यसै तस्कर भएको छैन र त्यो गर्नुको कारण के हुन् त्यहाँनिर पनि जान एकदमै जरुरी देख्छु मैले। चितवन राष्ट्रिय निकुञ्जमा लगातार 3 वर्ष
शून्य चोरी शिकार वर्ष मनाइएको थियो। तर यो चालु आर्थिक वर्षमा खाक चोरी नभए पनि तस्करले 4 वटा गैंडा मारिसकेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा एकै वर्ष 38 वटा गैंडा मारेर तस्करी भएको इतिहास समेत छ। तस्करीमा लागेका कतिपय चेपाङहरू अहिले कैद भुक्तानी गरेर घर फर्किसकेका छन् भने कतिपय सजाय भुक्तान गरिरहेका छन्। कैद भुक्तान गरेर फर्किएका केही व्यक्तिहरू फेरि तस्करमा संलग्न हुन थालेपछि निकुञ्जले गैंडा संरक्षणमा चेपाङ समुदायलाई प्रेरित गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 9 महिनापछि नेपाली टिमले प्रशिक्षण थालेको हो। प्रशिक्षक जगत टमाटाको नेतृत्वमा क्रिकेट खेलाडी समूहगत प्रशिक्षणमा फर्किएका हुन्। कोरोना भाइरस संक्रमणका कारण गत चैत्रदेखि नेपाली टिमले प्रशिक्षण गर्न पाएका थिएनन्। नेपाल क्रिकेट संघले स्वास्थ्य सतर्कता अपनाएर प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षणमा 27 खेलाडीलाई बोलाइएको थियो, तर 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि उनीहरू आइसोलेसनमा छन्। कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी र रोहित पौडेललाई कोरोना देखिएको छ। वसन्त रेग्मीलाई यसअघि नै कोरोना संक्रमण देखिएको थियो। 5 खेलाडीमा संक्रमण देखिएपछि क्रिकेट संघले रित गौतम, अनिल शाह, कुशल भुर्तेल, विक्रम सोब र लोकेश बमलाई बन्द प्रशिक्षणमा थप गरेको छ। हाल बागमती, गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली भएको छ। अपराह्नपछि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भई उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:33 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।